इमरान उम्मीद जदरान र अङ्क अफगानिस्तानलाई पहिलो पटक पहिलो सेटको पहिलो अङ्क जोड्न सफल कप्तान उम्मीद जदरान र सर्भिसमा पनि कप्तान उम्मीद जदरान आफै अफगानी कप्तान हुन् आज निकै मेहनत गर्नुपर्ने हुन्छ अफगानिस्तानले उज्बेकिस्तान निकै राम्रो प्रदर्शन गर्दै आएको छ र यसपटक कुचकुरोभ आज उज्बेक अङ्क जोड्न सफल उज्बेकिस्तानका लागि खामिरो फुजिल सर्भिसमा इमरान मलिकजादा र फजिलको प्रयास असफल अङ्क अफगानिस्तानको पक्षमा सर्भिसमा मलिकजादा रसुल अझ पनि उज्बेकीकै पक्षमा खामिरो फजिल थिए र मिरवाइस इब्राहिमको स्पाइक कोर्टभन्दा बाहिर अङ्क उज्बेकिस्तानलाई 2-2 को बराबरी आज उज्बेकिस्तानले खोसिनोभ बुन्योदेवलाई मौका दिएको छ सुरुवाती रोजाइमा र सर्भिसमा देख्न सक्छौँ कुचकुरोभ अजिजबेक र उनको सर्भिस सिधै बाहिर अङ्क अफगानिस्तानलाई लिइसकेको छ अब उज्बेकिस्तान र कप्तान ओकोर्जोन पनि कोर्टमा नेट सर्भिस सिधै नेटमा र त्यसअघि नै रेफ्रीको सिटी लाइन टचको इसारा रेफ्री विजय केसीद्वारा अङ्क अफगानिस्तानलाई मिरवाइस इब्राहिम आएका छन् सर्भिसमा सोलोमोन र अङ्क उज्बेकिस्तानलाई रसुलको ब्लक गर्ने प्रयास थियो तर उनलाई लाग्दै बाहिर जानु पुग्यो सोबिरोभ सोलोमोन सर्भिसमा इमरान इब्राहिम मिलाद निकै राम्रो स्पाइक सोबिरोभ ओकोर्जोन थिए उज्बेकी कप्तान ब्लकमा तर उनलाई बिट गर्न सफल इब्राहिम मिलाद अब 1 अङ्कको फरक सर्भिसमा रसुल अफगानिस्तानका र रसुलको सर्भिस सिधै नेटमा अङ्क उज्बेकिस्तान लगातार तेस्रो जितको लक्ष्य लिएर खेलिरहेको छ यसअघि तुर्कमेनिस्तान र बङ्गलादेशलाई पराजित गरिसकेको छ उज्बेकिस्तानले इमरान उम्मीद जदरान र जदरानको स्पाइकमा अङ्क अफगानिस्तानलाई इब्राहिम मिलाद आएका छन् सर्भिस लिएर अफगानिस्तानका लागि उज्बेकिस्तान फेरि पनि 2 अङ्कको अग्रता कायम गर्न सफल सोबिरोभ ओकोर्जोन उज्बेकी कप्तान आएका छन् सर्भिसमा इमरान मलिकजादा र राम्रो लिप त्यहाँ ओकोर्जोनको दोस्रो टाइम आउट साफीको रेस मलिकजादा अझ पनि अवसर तर
साफीको रिकभरी नेटमा लाग्दै फेरि आफैमा फर्किन पुग्यो र यससँगै सेट पोइन्टको अवसर उज्बेकिस्तानलाई पहिलो सेटमा। 24-22 को स्थिति। सर्भिसमा कप्तान सोबिरोभ ओकोर्जोन आफै। पहिलो सेटको सेट पोइन्ट अवसर उज्बेकिस्तानका लागि। साफी र मलेक जादा स्पाइक मङ्गो जोड्न सफल। अझै पनि अवसर हुन सक्छ अफगानिस्तानलाई। यो अङ्क गुमाउनु हुँदैन यदि पहिलो सेटमा फर्कने हो भने। र यसैबीच खेलाडी परिवर्तन मोहम्मद सादेकद्वारा साफी बाहिर, मिरवाइस इब्राहिम भित्र भने चपरोई बाहिर, इमरान भित्र प्रवेश गरेका छन्। र सर्भिसमा सिधै सेटर इमरान। एक अङ्क पछाडि र यो अङ्क गुमाएमा सेट नै घुम्नेछ। निकै महत्त्वपूर्ण अङ्क खेलको पहिलो सेटमा। रसुलोभ कामरो फोजेल बचाउको प्रयास थियो इमरानको तर असफल र यससँगै पहिलो सेट उज्बेकिस्तानको पक्षमा 25-23 ले पहिलो र कामेरो फोजेल गल्ती गर्न पुगे, हतारिएका थिए तर उनको भली नेटमा लाग्न पुग्यो। 2 अङ्कको फरक अझै पनि। याकुब सुलेमान राम्रो बचाउ र सोबिरोभ सोलोमन रिकभर गर्न सफल। मिरवाइस उमिद जद्रान र ब्लक यसपटक असफल। ओकोर्जोन थिए फ्रन्ट कोर्टमा। उमिद जद्रानको स्पाइक। कप्तान बीच वीरन्त र अफगानी कप्तान। सर्भिसमा आएका छन् रसुल अफगानिस्तानका लागि। मात्र 1 अङ्क टाढा अब अफगानी। रसुलोभ ओकोर्जोन सोबिरोभ कप्तान र यसपटक पनि उनी सफल। र कप्तान ओकोर्जोनको रियाक्सन देख्न सक्छौँ। नेपाली समर्थकहरूलाई आफ्नो समर्थनका लागि उसाइरहेका छन्। ओकोर्जोन आफै सर्भिसमा। उमिद जद्रान र अङ्क जोड्न सफल। अफगानिस्तानका लागि अग्रता बढाउन दिइरहेका छैनन् उज्बेकिस्तानलाई। सोबिरोभ सोलोमन, इमरान र रसुलको स्पाइकमा अङ्क। लिब्रो दिलुम्रो थिए ब्याककोर्टमा तर बल बचाउन सफल। दोस्रो सेट पनि निकै प्रतिस्पर्धामा 20-21 को अवस्था छ। मिरवाइस इब्राहिम आएका छन्। कामेरो फोजेल र याकुब सुलेमान गल्ती गर्न पुगे। 21-21 को बराबरी अब। रसुलोभ सर्भिसमा। इमरान उमिद जद्रान र टच आउट। अङ्क बराबर। सर्भिसमा इमरान। रसुलोभ इमरान मिरवाइस र अङ्क अफगानिस्तानलाई। सेट पोइन्टको अवसर पनि हुन्छ यससँगै।
सेट पोइन्टको अवसर अफगानिस्तान 1 अङ्कको अग्रतामा उज्बेकी बेन्च निकै टेन्सनमा देखिन्छ अग्रता थियो अवसर थियो सेट आफ्नो पक्षमा पार्ने तर त्यसको सदुपयोग गर्न सकेन र टाइम आउट सकिएसँगै दुवै टोली कोर्ट प्रवेश गर्ने तयारीमा अफगानिस्तानको समर्थक र गल्ती सर्भिसमा अङ्क बराबर र स्क्रिनमा देख्न सक्छौँ नेपाली टोली यसपछिको खेलको लागि तयारी गर्दै रातो जर्सीमा हुनेछ नेपाली टोली आज यसैको खेलमा निलो जर्सी लगाएको थियो सर्भिसमा खमेरो पोजिल 25-25 को बराबरी छ स्कोर नेटमा लाग्नु पुग्यो तर भाग्यमानी फोजिल उम्मेद जद्रान र अङ्क उज्बेकिस्तानलाई खुसी छैनन् उम्मेद जद्रान रेफ्रीको निर्णयलाई लिएर तर मान्नुपर्ने हुन्छ र यसपटक उज्बेकिस्तानलाई सेट पोइन्टको अवसर 26-25 खमेरो पोजिल सर्भिसमा इमरान मिरवाइस र अङ्क अफगानिस्तानलाई र रासेलोभ रेफ्रीसँग कुरा गर्ने क्रममा अङ्कदेखि खुसी थिएनन् उज्बेकी खेलाडी 26-26 को बराबर सर्भिसमा उम्मेद जद्रान अफगानी कप्तान निकै रोमाञ्चक खेल रमा लेखजादा गल्ती गर्न पुगे चान्स बल थियो तर प्लेसमेन्ट राम्रो हुन सकेन कोर्टभन्दा बाहिर अङ्क उज्बेकिस्तानको पक्षमा अब सेट पोइन्टको अवसर फेरि पनि र कुचकुरो बजिजबेक आएका छन् सर्भिसमा उज्बेकिस्तानका लागि इमरान रसुल र रसुलको स्पाइक डबल ब्लकमा लाग्दै उज्बेकी कोर्टमा चर्न पुग्यो अझ पनि बराबर 27-27 निकै प्रतिस्पर्धात्मक खेल दुवै टोली पछि हट्ने देखिँदैनन् सर्भिसमा मलेकजादा अफगानिस्तानका लागि रसुलोभ र क्विक एयरबोलोभ माक्सिम अङ्क जोड्न सफल देख्न सक्छौँ हामी उनको रियाक्सन दोस्रो सेटमा मात्र कोर्टमा प्रवेश गरेका हुन् र बिरले गल्ती गरेका छन् सेट पोइन्टको अवसर फेरि पनि सोबिरोभ सोल्मुन सर्भिसका लागि तयार उज्बेकिस्तान दोस्रो सेट आफ्नो पक्षमा पार्न यो राम्रो अवसर इमरान मिरवाइस र अङ्क उज्बेकिस्तानलाई यससँगै उज्बेकिस्तानले दोस्रो सेट जितेको छ 29-27 को अन्तरले मिलाद इब्राहिम सर्भिसमा उनको सर्भिसमा गल्ती सिधै नेटमा लाग्न पुग्यो अङ्क उज्बेकिस्तानलाई सर्भिसमा एयरबोलोभ माक्सिम आएका छन् इमरान मालिकजादा र मालिकजादा दोस्रो पटक एक अङ्कको अग्रता अफगानिस्तानलाई सर्भिसमा इमरान
रसुलुब राम्रो रिडिङ त्यहाँ इमरानद्वारा गेम। फेरि पनि इमरान रिकभरीमा जाकिर गोरेज उम्मिद जदरान र उत्कृष्ट प्रदर्शन उम्मिद जदरानको। पाकिस्तानको रसुलुब कुचकुरोभ सुलमोन खामेरो पोजिल चारैजना खेलाडी बेन्चमा छन्। दोस्रो रोजाइको टोलीलाई मौका दिइरहेका छन् कारिमजानले। इमरान मिरवाइस अझ पनि अफगानिस्तानकै पक्षमा बल। रसुल र फोजिल एयरबोल माक्सिम थिए फ्रन्ट कोर्टमा। अङ्क बचाउन सकेनन्। 21 बेस। रसुल छन् सर्भिसमा। यस पटक भने एयरबोल माक्सिम सफल अङ्क जोड्न। 21-21 को बराबरी। जदरान अङ्क अफगानिस्तान। मिलाद इब्राहिम सर्भिसमा। राम्रो ब्लक उत्तिकै राम्रो रिकभरी। फेरि पनि रसुल छन् ब्याक कोर्टमा। जदरान र गल्ती गर्न पुगे माक्सिम। उज्बेकिस्तानका लागि 1 अङ्क पछाडि छ पनि। जदरान र अङ्क जोड्न सफल अफगानिस्तानका लागि। उम्मिद जदरान कप्तानी प्रदर्शन गरिरहेका छन् र यस पटक निर्णायक अङ्क अब अफगानिस्तानको नजर 24-22 छ। तेस्रो सेटको सेट पोइन्ट सर्भिसमा इमरान आएका छन्। 2 अङ्कको अग्रता पनि। क्विक नेकै चलाकीपूर्ण मुभ जाखोन गिरको त्यहाँ रसुलोभको स्थानमा आएका छन्। रसुलोभ पनि यस्तै मुभका लागि माहिर छन् र 23 बेस। टाइम आउटको इसारा अफगानिस्तानका प्रशिक्षकद्वारा 1 अङ्क अझै पनि अग्रता र अवसर छ सेट जित्ने। मलिक ज्यादा गल्ती गर्न पुगे। उम्मिद जदरान र यस पटक अङ्क जोड्न सफल कुचकुरोभ आजिज बेग र एकाकुमुलोभ बुन्दियो थिए। 24-24 को बराबरी। दोस्रो सेटमा जे भएको थियो त्यही दोहोरिएको छ। अफगानिस्तानसँग मौका थियो सेट पोइन्टको र उक्त अवसरमा चुकेपछि उज्बेकिस्तान खेलमा फर्किएको छ। अब सर्भिसमा छन् जाखोनगिर। इमरान मिरवाइस बाहिर र अङ्क उज्बेकिस्तानलाई। यससँगै सेट पोइन्टको अवसर पनि उज्बेकिस्तानका लागि। सर्भिसमा जाखोनगिर छन्। निर्णायक अङ्क पनि हुन सक्छ खेलको। उम्मिद जदरान दबावमा थिए तर उत्कृष्टताको परिणाम यस दबावले थाहा हुने गर्दछ।
जदरानको गल्ती सर्भिसमा अङ्क उज्बेकिस्तानलाई र सेट पोइन्टको अवसर पनि फेरि पनि सर्भिसमा खामेरो फोजी लागेका छन्। रसुल र ब्लक आउट अङ्क बराबर फेरि पनि दुवै टोली उत्तिकै प्रतिस्पर्धा गर्दै उज्बेकिस्तान खेल जित्ने सुरुमा छ भने अफगानिस्तान लम्ब्याउने पक्षमा मालिक ज्यादा आएका छन्। बाहिर राम्रो लिप खामेरो फोजिलको र फेरि पनि कुचकुरो बजिस ब्याक सर्भिसमा सेट पोइन्टको अवसर म्याच पोइन्टको अवसर उज्बेकिस्तानलाई यो खेल जित्नका लागि 1 पोइन्ट आवश्यक। अब कुचकुरो बजिस ब्याक सर्भिस गर्दै म्याच पोइन्ट खराब सर्भिस आजिज बेगको अङ्क बराबर। मिरवाइस इब्राहिम आएका छन् अब अफगानिस्तानका लागि सर्भिसमा। एर्मोलो माक्सिम उत्कृष्ट स्पाइक फेरि अर्को पटक लगातार तेस्रो अवसर हो यो म्याच पोइन्टको उज्बेकिस्तानका लागि। सर्भिस इमरान रसुल र यससँगै उज्बेकिस्तान विजय भएको छ 29-27 ले र लगातार तेस्रो जितसँगै उज्बेकिस्तान समूह बी को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। 25-23 29-27 29-27 र उज्बेकिस्तानको उत्कृष्ट प्रदर्शन दोस्रो रोजाइको खेलाडी खेलाएको थियो। यस दोस्रो र तेस्रो सेटमा जित हासिल गर्न सफल। सोबिरो बोखोर्जोन लिड गरिरहेका छन् टोलीलाई र हातेमालो खेल सकिएसँगै र अब हामी नेपाल र मलदिप्सको खेलको प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस् र बेल आइकन बजाउन नबिर्सनुहोला। खेल सुरु हुने बित्तिकै हामी तपाईँलाई नोटिफिकेसन पठाउनेछौँ र अहिलेको लागि भने हामी यस प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छौँ। धन्यवाद।